सो एनलेडाको वान अफ द मोस्ट इम्पोर्टेन्ट टपिक्स पनि पर्छ अर्थवर्म है. सो अर्थवर्मको साइन्टिफिक नेम त हामीलाई थाहा होला होइन, फेरेटिमा पस्थुमा है, फेरेटिमा पस्थुमा. सो यसको बिहेभियरको कुरा गर्दाखेरि यो चाहिँ नक्चर्नल है, नाइट एक्टिभ हुन्छ यिनीहरू. अनि सो यिनीहरूको बिहेभियरको कुरा गर्दाखेरि फोसोरियल है, फोसोरियल भनेको चाहिँ यिनीहरू चाहिँ जमिनभित्र बस्नु मन पराउँछ. सो लिभ्स अन्डरग्राउन्ड, फोसोरियल, बरोइङ टाइपको लाइफस्टाइल हुन्छ. अनि त्यसपछि बायोलेटरली सेगमेन्टेड है, अनि त्यसपछि मेटामेरिकली सेगमेन्टेड भनेको छ त्योभन्दा तलमा. बायोलेटरली सेगमेन्टेड भनेको कस्तो भन्दाखेरिमा जस्तो ल्याटरल्ली काट्दाखेरि है सुरुमै सेगमेन्टेसनको कुरा भइसकेको छ है, ल्याटरल्ली गर्दाखेरि चाहिँ बुथ साइड इक्वल भयो भने चाहिँ बायोलेटरल सेगमेन्ट, बायोलेटरल्ली सिमिलर भन्छ होइन, बायोलेटरल से. अनि त्यसपछि बायोलेटरल्ली सेगमेन्टेड है, बायोलेटरल्ली सेगमेन्टेड भनेको दुइटैतिर चाहिँ इक्वल हुन्छ. अनि त्यसपछि मेटामेरिकल्ली सेगमेन्टेड, मेटामेरिकल्ली सेगमेन्टेड भनेको यो है के अरे, मेटामेरिकल्ली सेगमेन्टेड भनेको जुन सेगमेन्टेसन छ है यो अर्चमको सेगमेन्टेसन त्यो मजाले क्लियरली देखिन्छ है मेटामेरिकल्ली सेगमेन्टेड. सो मेटामेरिक सेगमेन्टेसन भनेको कस्तो भन्दाखेरि इक्वल सेगमेन्टेसन है, यिनीहरू दुइटा जुन छ सेगमेन्टेसन यिनीहरू चाहिँ सबै चाहिँ इक्वल हुनै हुन्छ. अब सेगमेन्टेसनको कुरा गर्दाखेरि इच बडी इज कल्ड मेटामेयर ओर सोमाइट भनेछ है, हजुर हरेक बडीलाई के भन्छ मेटामेयर अथवा सोमाइट भन्छ अरे हरेक सेगमेन्टेसनलाई है यो हरेकलाई. सो अनि एक्सटर्नल बाई एन्युली है एक्सेप्ट क्लाइटेलम है, एक्सटर्नल सेगमेन्टेसन कसरी हुन्छ भन्दाखेरिमा एन्युली है एक्सटर्नल्ली चाहिँ एन्युलीले डिभाइड गरेको हुन्छ, एक्सेप्ट चाहिँ एक्सेप्ट क्लाइटेलम है, क्लाइटेलम है, क्लाइटेलम भनेको एउटा यस्तो रिजन हो है, अहिले सेगमेन्टेसन आउँछ क्लाइटेलम है, अलिक उठेको रिजन हुन्छ नि यो अर्थमहरूमा त्यसलाई चाहिँ क्लाइटेलम भन्छ. जस्तो यस्तो अर्थम छ भने यो फ्रन्टमा चाहिँ अलिकति उठेको तिनवटा सेगमेन्ट हुन्छ है, अनि त्यसपछि माउथ हुन्छ. सो यस्तो यस्तो खालको नै हुन्छ है अर्थम, अनि त्यसपछि यसलाई चाहिँ क्लाइटेलम रिजन भन्छ. सो अब इन्टर्नल्ली कसरी सेगमेन्टेड हुन्छ अरे, एक्सेप्ट फर्स्ट फोर सेगमेन्ट है जुन चाहिँ यो हेडको सेगमेन्ट हुन्छ त्यसमा चाहिँ सेगमेन्टेसन हुँदैन, अनि त्यसपछि नाइन्थ र टेन्थ सेगमेन्टमा नि सेगमेन्ट हुँदैन है. सो एक्सटर्नल सेगमेन्टेसन एन्युलीको एन्युलीबाट हुन्छ, इन्टर्नल सेगमेन्टेसन सेप्टाले गर्छ है, सेप्टा है. अनि एक्सेप्ट चाहिँ एक्सेप्ट है, एक्सेप्ट यहाँ बाहिर चाहिँ क्लाइटेलममा हुन्न, भित्र चाहिँ के हुन्छ अरे हेडको रिजन फर्स्ट फोर सेगमेन्ट है, फर्स्ट फोरमा, अनि त्यसपछि प्लस, अनि त्यसपछि नाइन एन्ड टेनमा, नाइन एन्ड टेनको बिचमा भनौँ न, नाइन एन्ड टेनको बिचमा चाहिँ सेगमेन्टेसन हुँदैन अरे है. अनि डोर्सल पार्ट अफ बडी इज डार्क एन्ड भेन्ट्रल, भेन्ट्रल पार्ट, डोर्सल पार्ट अफ बडी डार्क एन्ड भेन्ट्रल पार्ट लाइट डार्क है. सो यो डोर्सल पार्ट भनेको चाहिँ जुन चाहिँ माथि सनतिर एक्सपोज हुन्छ त्यो चाहिँ डोर्सल भयो, अनि त्यसपछि भेन्ट्रल पार्ट चाहिँ के हुन्छ जुन चाहिँ जमिनतिर हुन्छ है. सो भेन्ट्रल पार्ट चाहिँ लाइट है, यहाँ अलिकति मिस्टेक भएको रहेछ, डार्क होइन लाइट. सो डोर्सल पार्ट इज डार्क एन्ड भेन्ट्रल पार्ट इज लाइट है. एन्ड पिगमेन्टेसन, पिगमेन्टेसन ड्यु टु पोरफाइरिन है, पोरफाइरिनकोले गर्दाखेरि चाहिँ यो पिगमेन्टेसन हुन्छ. अनि त्यसपछि पोरफाइरिन कसरी आउँछ भन्दाखेरिमा क्लोरोफिल अफ डिकेङ प्लान्टबाट चाहिँ प्रोफाइलिन बनेको हुन्छ है, त्यसपछि यो अर्थमको. अनि त्यसपछि सर्कुलर मसल प्रोटेक्ट फ्रम हार्मफुल लाइट है, सर्कुलर मसलले चाहिँ हार्मफुल लाइटबाट प्रोटेक्ट गर्छ. सो क्लाइटेलम है, मैले भनेको थिएँ नि मैले क्लाइटेलम रिजन चाहिँ जुन उठेको हुन्छ फोर्टिन्थ, फिफ्टिन्थ र सिक्सटिन्थ सेगमेन्ट, एकदम सोधिरहेको क्वेसन हो, फोर्टिन फिफ्टिन्थ र सिक्सटिन्थ सेगमेन्टमा चाहिँ क्लाइटेलम हुन्छ है अर्थममा. अनि त्यसपछि यसले चाहिँ के गर्छ भन्दा ककुन, म्युकस अनि अल्बुमिन सेक्रेट गर्छ होइन, जसले गर्दा चाहिँ जसले चाहिँ अन्डा यो छ नि एग छ नि यसको एग है, यो सेक्सुअल रिप्रोडक्सनको बेलामा चाहिँ एग चाहिँ प्रड्युस गर्ने काम गर्छ क्लाइटेलमले. सो यसलाई चाहिँ सिङ्गुलम पनि भन्छ है, सिङ्गुलम भनेर पनि भन्छ क्लाइटेलमलाई. फाउजम भनेको यो चाहिँ फोटो रिसेप्टर इन जुन चाहिँ प्रेजेन्ट हुन्छ प्रोटोस्टोम है, अनि फाउजम इज लेन्स रे, फाउजम इज लेन्स है. अनि जुन चाहिँ यो यो फाउजमले चाहिँ के गर्छ यो फोटो रिसेप्टर हो होइन, त्यसपछि लाइट रिसिभ गर्छ इन प्रोस्टोमियममा हुन्छ अरे, प्रोस्टोमियममा हुन्छ होइन. सो प्रोस्टोमियम रिजनमा चाहिँ यो फाउजम हुन्छ है.
यहाँ एउटा कुरा के कन्फ्युजिङ छ भने जस्तो यो माउथ सेगमेन्ट छ अगाडिको है अगाडिको सेगमेन्टमा चाहिँ फर्स्ट सेगमेन्टलाई के भन्छ हामीले भन्दाखेरि पेरिस्टोमियम भनेर भन्छ है पेरिस्टोमियम भनेको चाहिँ फर्स्ट सेगमेन्ट है अर्थमको फर्स्ट सेगमेन्टलाई के भन्छ पेरिस्टोमियम भनेर भन्छ जस्तो यहाँसम्म एउटा सेगमेन्ट छ भने होइन फर्स्ट सेगमेन्टलाई चाहिँ के भयो यो सबै टोटल्ली के भयो पेरिस्टोमियम भयो अब यो यसमा अगाडि चाहिँ अलिकति सानो एउटा फ्ल्याप हुन्छ अरे है यो फ्ल्यापलाई के भन्छ प्रोस्टोमियम भन्छ है फर्स्ट सेगमेन्टमा चाहिँ प्रोस्टोमियम हुन्छ है यही प्रोस्टोमियम चाहिँ यहाँ छ नि यो फाओजोम भन्ने चाहिँ लाइट रिसेप्टर के हुन्छ यही प्रोस्टोजियममा हुन्छ अरे सो यहाँ पनि भनेको छ है पेरिस्टोमियम भनेको के भन्दा माउथ बियरिङ फर्स्ट सेगमेन्टलाई पेरिस्टोमियम भन्छ होइन अनि त्यसपछि यहाँ भर्खर मैले ड्रइङ गरिदिएँ अनि त्यसपछि त्यसको अगाडि एउटा फ्ल्याप हुन्छ त्यसलाई प्रोस्टोमियम भन्छ अनि त्यसपछि पाइजिडियम है एनस बियरिङ लास्ट सेगमेन्टलाई के भन्छ पाइजिडियम भन्छ लास्ट सेगमेन्ट अनि यो प्रोस्टोमियम यी प्रोस्टोमियम भनेको मसल फोल्ड इन फर्स्ट सेगमेन्टलाई प्रोस्टोमियम भन्छ प्रोस्टोमियम अनि पेरिस्टोमियम अनि त्यसपछि पाइजिडियम तिनवटा चाहिँ याद गर्नु पऱ्यो है पाइजिडियम लास्ट सेगमेन्ट होइन पाइजिडियम लास्ट सेगमेन्ट अनि त्यसपछि प्रोस्टोमियम भनेको चाहिँ मसल फोल्ड भयो फर्स्ट फर्स्ट सेगमेन्टको यो फ्ल्याप लाइक स्ट्रक्चर अनि पेरिस्टोमियम भनेको चाहिँ के भन्दा माउथ बियरिङ फर्स्ट सेगमेन्ट पेरिस्टोमियम लास्ट सेगमेन्ट पाइजिडियम माउथ मसल फोल्ड भनेको चाहिँ के भन्दा माउथको मसल फोल्ड भनेको चाहिँ प्रोस्टोमियम अब सिटे है सिटे भनेको के भन्दाखेरि यो अर्थमको लेगलाई नै सिटे भन्छ होइन सो सिटेको कुरा गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरिमा यस्तो भयो अरे यसलाई नेक भन्छ यसलाई नोड भन्छ अनि यो बेस भयो है सो यसरी चाहिँ सिटे चाहिँ बनेको हुन्छ अनि त्यसपछि सिटा इज फाउन्ड इन अल सेगमेन्ट एक्सेप्ट फर्स्ट लास्ट एन्ड क्लाइटेरल सेगमेन्ट हो यो पनि इम्पोर्टेन्ट है अनि सिटा एब्सेन्ट केमा हुन्छ भन्दा एउटामा फर्स्ट सेगमेन्टमा है अनि त्यसपछि दोस्रोमा क्लाइटेलममा अनि त्यसपछि थ्रीमा लास्ट सेगमेन्टमा सो पाइजेडियम है अनि त्यसपछि पेरिस्टोमियम र अनि क्लाइटेलियम ए पेरिस्टोमियम पाइजेडियम र अनि त्यसपछि क्लाइटेलममा यो चाहिँ एब्सेन्ट हुन्छ अनि 80 100 सिटा आर प्रेजेन्ट इन एच सेगमेन्ट है एच सेगमेन्टमा चाहिँ 80 to 100 चाहिँ यो यी के अरे 80 to 100 चाहिँ सिटाहरू प्रेजेन्ट भएको हुन्छ अनि त्यसपछि सिटा इज मेड अफ काइटिन है सिटा चाहिँ काइटिनले बनेको हुन्छ सो डज नट डिजल्भ इन क्युएच है सो डज नट डिजल्भ इन क्युएच है अनि त्यही भएर चाहिँ हाम्रो यदि 12 चाहिँ यो प्र्याक्टिकल भएको छ भने चाहिँ अनि के गरेको थियौँ भन्दाखेरिमा क्युएचमा डिजल्भ गरेको थियौँ अनि त्यसले चाहिँ सिटा निस्किएको थियो अनि देखाएको थियो होइन अनि त्यसपछि सिटा चाहिँ छुट्याएको थियो होइन अनि त्यसपछि सिटा चाहिँ हामीले माइक्रोस्कोपमा हालेर हेरेको पनि थियौँ सो गरेको थियो भने प्र्याक्टिकल है अल्सो मेड अप अफ स्क्लेरोप्रोटिन एन्ड प्रोटेक्ट फ्रम वाटर है स्क्लेरोप्रोटिन पनि हुन्छ अरे सिटामा जसले चाहिँ पानीबाट प्रोटेक्ट गर्छ अरे अनि एरेन्जमेन्ट अफ सिटा इज रिङ है जसलाई पेरिचाइटिन भनेर पनि भन्छ पेरिचाइटिन है रिङ लाइक स्ट्रक्चरमा चाहिँ एरेन्ज भएको हुन्छ सिटा सिटा इज इम्पोर्टेड इन सेटल स्याक ओर सेटाजेरस स्याक है सेटल स्याक ओर सेटाजेरस स्याकमा चाहिँ यो बसेको हुन्छ अनि त्यसपछि सिटा इज कन्ट्रोल बाई प्रोट्याक्टर एन्ड रिट्र्याक्टर मसल प्रोट्याक्टर भनेको एक्सटेन्ड गर्ने अनि त्यसपछि रिट्र्याक्टर भनेको विड्र गर्ने प्रोट्याक्टर र रिट्र्याक्टर मसलले चाहिँ अनि त्यसपछि यो सिटा चाहिँ कन्ट्रोल गरेको हुन्छ सो अर्थमको कुरा गर्दाखेरि प्रोटोस्टम एन्ड साइजोसिलस है यो भनेको के हो भन्दाखेरि भन्ने कुरा मैले फर्स्ट सुरुमै भनिसकेँ सुरुको लेक्चरमा इफ यु डिड नट फाइन्ड दियर है यो चाहिँ भेटाउनु पर्ने हुन्छ सुरुमै मैले भनेको थिएँ इन्ट्रोडक्सन टु जुलोजीको भिडियोमा छ सो डोर्सल पोर एक्स सेक्रेट सिलोमिक फ्लुड है इट इज प्रेजेन्ट आफ्टर 12 or 13 लास्टसम्म है 12 or 13 टु लास्टसम्ममा चाहिँ के हुन्छ भन्दा डोर्सल पोर हुन्छ सो डोर्सल पोर हुन्छ सो यसको काम के गर्यो सिलोमिक फ्लुड चाहिँ यसले चाहिँ सेक्रेट गर्छ अरे अब यहाँ इम्पोर्टेन्ट कुरा के छ यहाँ क्लोराइगोगेन सेल क्लोराइगोगेन सेल इज एनालोगस टु लिभर अफ भर्टिब्रेट्स है इज एनालोगस टु लिभर अफ भर्टिब्रेट्स यो पनि याद गर्नु पऱ्यो क्लोराइगोगेन सेल इज एनालोगस टु लिभर अफ भर्टिब्रेट्स एनालोगस भनेको सेम काम गर्ने अनि इट इज स्टार सेप्ड र न्युक्लिएटेड है इट इज स्टार सेप्ड र न्युक्लिएटेड हुन्छ अनि त्यसपछि के छ भन्दाखेरि स्टोर रिजर्भ फुड है अनि जुन चाहिँ न्युट्रिटिभ हुन्छ यसले रिजर्भ फुड पनि स्टोर गर्छ अनि डिएमिनेसन अफ प्रोटिन एन्ड फर्मेसन अफ युरिया है युरिया फर्मेसनको काम पनि यसले गर्छ
डिएमिनेसन को काम अनि त्यसपछि यूरिया फर्मेसन को काम पनि क्लोरागोगेन सेलले गर्छ अनि सिलोमिक फ्लुइड हेल्प्स इन लोकोमोशन हाई वर्किंग एज हाइड्रोलिक स्केलेटन सो यो सिलोमिक फ्लुइड छ नि जुन चाहिँ अर्थनमा हुन्छ त्यसले चाहिँ के गर्छ भन्दा हाइड्रोलिक स्केलेटन को रूपमा काम गर्छ हैन अनि त्यसपछि यो हाइड्रोलिक स्केलेटन को रूपमा काम गरेर लोकोमोशनमा हेल्प गर्छ सो यो सिलोमिक फ्लुइड हेल्प्स इन लोकोमोशन भइहाल्यो अब रिसेप्टर को कुरा गर्दाखेरि है अब रिसेप्टर को कुरा गर्दाखेरि बकल के बकल रिसेप्टर है जुन चाहिँ माउथमा हुन्छ त्यो चाहिँ के हुन्छ गस्टेटरी एउटा टेस्ट को लागि अनि त्यस ओल्फ्याक्ट्री स्मेल को लागि रिसेप्टरहरु हुन्छ अनि इपिडर्मलमा रिसेप्टरहरु हुन्छ है भेन्ट्रल साइडमा जुन चाहिँ थिग्मो रिसेप्टर है थिग्मो रिसेप्टर भनेको चाहिँ सो थिग्मो रिसेप्टर भनेको चाहिँ टच सेन्स गर्ने है यो भने यो टेस्ट पनि भयो है टेस्ट पनि छ स्मेल पनि छ अनि त्यसपछि टच पनि सेन्स गर्छ अनि त्यसपछि डोर्सल रिसेप्टर है डोर्सलमा चाहिँ के हुन्छ भन्दा फोटो रिसेप्टर है त्यही भएर चाहिँ यो लाइट लाइटबाट चाहिँ भाग्छ है त्यही भएर चाहिँ यो के भयो लाइटबाट भाग्छ अनि यो चाहिँ के भयो डोर्सल डोर्सल रिसेप्टर चाहिँ फोटो रिसेप्टर हुन्छ भनेपछि लाइट सो टच लाइट अनि स्मेल र टेस्ट चाहिँ यसले डिटेक्ट गर्न सक्छ है अनि यो डोर्सल रिसेप्टर चाहिँ जुन यो डोर्सल रिसेप्टर छ अनि त्यसपछि त्यो चाहिँ के हुन्छ यो 14, 15, 16 जुन चाहिँ क्लाइटेरियल रिजन छ त्यसमा एब्सेन्ट हुन्छ है डोर्सल रिसेप्टर अनि त्यसपछि रिड्युसेस ग्रेजुअली अन पोस्टेरियर साइड भनेपछि पोस्टेरियर साइड पछाडिपट्टि चाहिँ के हुन्छ घट्दै घट्दै जान्छ डोर्सल रिसेप्टरहरू सो अब एक्सक्रेटरी अर्ग्यान नेफ्रिडियाको कुरा है नेफ्रिडिया चाहिँ यसको एक्सक्रेटरी अर्ग्यान छ तिनवटा नेफ्रिडिया हुन्छ सेप्टल नेफ्रिडिया अनि फेरेन्जियल नेफ्रिडिया अनि इन्टेगुमेन्टरी नेफ्रिडिया है मिस्टेक भयो इन्टेगुमेन्टरी सो सेप्टल नेफ्रिडिया फेरेन्जियल नेफ्रिडिया र इन्टेगुमेन्टल इन्टेगुमेन्टरी नेफ्रिडिया सो सेप्टल नेफ्रिडियाको कुरा गर्दाखेरि 80-100 इन पियरमा बसिरहेको हुन्छ अरे है सेप्टल नेफ्रिडियाहरू अनि त्यसपछि फेरेन्जियल नेफ्रिडिया चाहिँ तिनवटा भइहाल्यो होइन अनि त्यसपछि इन्टेगुमेन्ट्री चाहिँ 200-250 पियरमा चाहिँ बसिरहेको हुन्छ अनि त्यसपछि यो सेप्टल नेफ्रिडियामा चाहिँ नेफ्रोस्टोम प्रेजेन्ट हुन्छ होइन नेफ्रोस्टोम प्रेजेन्ट भएको हुन्छ होइन अनि त्यसपछि यो चाहिँ फेरेन्जियल सो अर्को चाहिँ के छ भन्दा पेप्टोनेफ्रिक है पेप्टोनेफ्रिक भनेको कस्तो भन्दा फेरेन्स फेरेङ्समा चाहिँ खुल्ने है जुन नेफ्रिडिया फेरेङ्समा खुल्छ द्याट ओपन्स इन टु फेरेङ्स इज पेप्टोनेफ्रिक है भनेपछि फेरेन्जियल नेफ्रिडिया चाहिँ के हुन्छ फेरेङ्समा खुल्छ अनि त्यही भएर पेप्टोनेफ्रिक भयो अनि त्यसपछि इन्टेगुमेन्ट्री नेफ्रिडियालाई फरेस्ट अफ नेफ्रिडिया भनेर पनि चिनिन्छ है यो चाहिँ धेरै एकैचोटि धेरै भएको भएर सो धेरै नेफ्रिडिया हुन्छ नि त अनि त्यही भएर यसलाई फरेस्ट अफ नेफ्रिडिया भन्छ अनि टर्मिनल डक्ट ओपन इन्टु सेप्टल एक्सक्रेटरी डक्ट एन्ड देन टु सुप्रा इन्टेस्टाइनल डक्ट है अनि यो चाहिँ याद गर्नुपर्ने कुरा टर्मिनल डक्ट ओपन इन्टु सेप्टल नेफ्रिडियल डक्ट एन्ड देन इन्टु सुप्रा इन्टेस्टाइनल डक्ट है यो चाहिँ अब यो सेप्टल नेफ्रिडिया चाहिँ ओपनिङ भयो अनि सिक्स्थ चाहिँ ओपन इन्टु बकल क्याभिटी अनि फोर्थ एन्ड फिफ्थ ओपन इन्टु फ्यारेङ सो यसमा चाहिँ के हुन्छ भन्दा तिनवटा हुन्छ है थ्री पियर भयो नि त थ्री पियर भनेको यो फ्यारेङ फोर्थ फिफ्थ सिक्समा हुन्छ होइन अनि फोर र फाइभ चाहिँ के हुन्छ अरे फ्यारेङ्स अनि खुल्छ अरे अनि अब सिक्स चाहिँ के हुन्छ अरे बक्कल क्याभिटीमा खुल्छ अरे सो यो फेरेन्जियल नेफ्रिडिया भयो होइन अनि त्यसपछि यतापट्टि के छ भन्दा इन्टेगुमेन्टरी नेफ्रिडिया फाइनली पुअर वेस्ट इन्टु नेफ्रिडियो फोर है नेफ्रिडियो फोरमा चाहिँ यो इन्टेगुमेन्टरी नेफ्रिडियाले ओपन गर्छ अरे ओपन इन्टु अब यहाँ प्रिजेन्टको कुरा छ कहाँ कहाँ बस्छ भनेर सो प्रिजेन्ट फ्रम पोस्टेरियर साइड अफ फिफ्टिन्थ सेगमेन्ट है फिफ्टिन्थ सेगमेन्टभन्दा पछाडि चाहिँ यो सेप्टल नेफ्रिडिया हुन्छ होइन सेप्टल नेफ्रिडिया फिफ्टिन सेगमेन्ट पछाडि हुन्छ अनि त्यसपछि प्रेजेन्ट इन फोर्थ फिफ्थ एन्ड सिक्स सेगमेन्ट भइहाल्यो होइन अनि यो चाहिँ इन्टेगुमे के अरे यो फेरेन्जियल नेफ्रिडिया भयो अनि प्रेजेन्ट फ्रम सेभेन्थ टु सेकेन्ड लास्ट सेगमेन्ट सो सेभेन्थदेखि सेकेन्ड लास्ट सेगमेन्टसम्म के हुन्छ अरे यो इन्टेगुमेन्टरी नेफ्रिडिया हुन्छ अरे सो सेप्टल नेफ्रिडिया चाहिँ फिफ्टिन्थभन्दा पछाडि लास्टसम्म हुन्छ होइन अनि त्यसपछि यो चाहिँ के अरे यो इन्टेगुमेन्टरी सेभेन्थबाट सेकेन्ड लास्टसम्म हुन्छ अनि त्यसपछि फेरेन्जियल चाहिँ फोर्थ फिफ्थ र सिक्स्थमा हुन्छ होइन अनि यो इन्टेरोनेफ्रिक है इन्टेरोनेफ्रिक भनेको चाहिँ यो जुन यो चाहिँ ओपन इनसाइड बडी है ओपन इनसाइडमा चाहिँ अनि यो पनि इन्टेरोनेफ्रिक भयो है दोस्रो के थियो फेरेन्जियल नेफ्रिडिया अनि एक्जोनेफ्रिक भनेको यो चाहिँ ओपन आउटसाइड बडी इन्टेगुमेन्ट्री चाहिँ ओपन आउटसाइड बडी अनि टिपिकल नेफ्रिडिया है टिपिकल नेफ्रिडिया ओपन भयो अनि त्यसपछि ओपन टाइप यो क्लोज टाइप हुन्छ अरे सो एक्सक्रेसन अफ अर्थम है अर्थमको एक्सक्रेसन कस्तो हुन्छ भन्दा युरिया 50% हुन्छ अरे अनि एमोनिया 45% हुन्छ अनि त्यसपछि अदर 5% है क्रिएटिनाइन एमोनियो एसिडहरू हुन्छ सो एमोनिया इज युरियोटेलिक है किन भन्दा यसको 50% चाहिँ युरिया हुन्छ है
युरिकोटेलिक है. सो युरिया प्रड्युस गर्ने चाहिँ युरिकोटेलिक भयो मान्छे जस्तै. सो सेप्टल एन्ड फेरेन्जियल नेफ्रिडिया कन्जर्भ वाटर. हाउ भनेको सेप्टल र फेरेन्जियल नेफ्रिडियाले चाहिँ के गर्छ भन्दाखेरि ओपन इनसाइड बडी है, ओपन इनसाइड बडी हामीले भर्खर कुरा गऱ्यौँ. इनसाइड बडी अब बडीको भित्र खुलेपछि के भयो भन्दाखेरिमा यसले वाटर कन्जर्भ गर्ने भयो होइन त. सो सेप्टल एन्ड फेरेन्जियल नेफ्रिडिया कन्जर्भ वाटर. अब सिलिकेट्स कन्ज्युम्ड विथ फुड आर एक्सक्रेटेड बाई क्लोराइगोगेन सेल है. अघि हामी भनेछौँ यो डाइजे के अरे क्लोराइगोगेन सेलको चाहिँ यहाँ फङ्सन थियो नि भर्खरै. ओ एनालोगस टु लिभर है स्टारफिस. यो डिएमिनेसन अफ प्रोटिन अनि युरिया फर्मेसनको काम चाहिँ क्लोराइगोगेन सेलले गर्छ. यसले चाहिँ के अब सिलिका खायो भने पनि के गर्छ भने यसरी नै ऊ गर्छ एक्सक्रेट गर्छ क्लोराइगोगेन सेल. इन्टेगुमेन्टेड नेफ्रिडिया आर भिसेप्ड रे. इन्टेगुमेन्टेड नेफ्रिडिया भिसेपको हुन्छ है, यो पनि इम्पोर्टेन्ट कुरा भयो. अब नर्भस सिस्टमको कुरा गर्दाखेरि सेन्ट्रल नर्भस सिस्टम र पेरि अर्को पेरिफेरल नर्भस सिस्टम हुन्छ. सेन्ट्रल नर्भस सिस्टमको के कर गर्दाखेरि सेन्ट्रल ग्याङ्ग्लिया है, एट टु टेन पियर अफ सेन्ट्रल ग्याङ्ग्लिया हुन्छ. के गर्छ भन्दाखेरिमा अराइज फ्रम एट टु टेन सेगमेन्ट है अनि सप्लाइड टु के भन्दा प्रोस्टोमियम एन्ड बक्कल क्याभिटी. प्रोस्टोमियम एन्ड बक्कल क्याभिटी है 8-10 पियरको हुन्छ. अनि त्यसपछि के गर्छ अरे यसले प्रोस्टोमियम र बक्कल क्याभिटीमा चाहिँ सप्लाई गर्छ अरे सेन्ट्रल ग्याङ्ग्लियाले. अनि सर्कुम फेरेन्जियल ग्याङ्ग्लिया है, सर्कुम फेरेन्जियल ग्याङ्ग्लिया चाहिँ कति हुन्छ अरे 2-3 पियर्सको हुन्छ अरे. सर्कुम फेरेन्जियल ग्याङ्ग्लिया 2-3 पियरको सर्कुम फेरेन्जियल ग्याङ्ग्लियाले कहाँ कहाँबाट काम गर्छ भन्दा प्रोस्ट के अरे पेरिस्टोमियम अनि बक्कल क्याभिटी है. पहिला के थियो प्रोस्टोमियम बाहिरको फ्ल्याप हो अनि त्यसपछि पहिलो सेगमेन्ट पेरिस्टोमियम अनि दोस्रो तेस्रो हुँदै जान्छ होइन यसरी. सो यो पेरिस्टोमियम र बक्कल क्याभिटीमा चाहिँ के गर्छ सर्कुम फेरेन्जियल ग्याङ्ग्लियाले गर्छ अरे है. अनि त्यसपछि अर्को के छ भन्दा फ्युज सब फेरेन्जियल ग्याङ्ग्लिया है. फ्युज सब फेरेन्जियल ग्याङ्ग्लिया चाहिँ के हुन्छ अरे 3 पियरको हुन्छ के अरे. फ्युज सब फेरेन्जियल ग्याङ्ग्लिया चाहिँ 3 पियरको हुन्छ जुन चाहिँले चाहिँ काम गर्छ सेकेन्ड थर्ड र फोर्थ सेगमेन्टमा. सेकेन्ड थर्ड फोर्थ सेगमेन्टमा सेकेन्ड थर्ड अनि त्यसपछि फोर्थ सेगमेन्टमा काम गर्ने के भन्दा फ्युज सब फेरेन्जियल ग्याङ्ग्लिया भयो. अनि अर्को चाहिँ भेन्ट्रल नपकड है. भेन्ट्रल नपकड चाहिँ 3 पियरको हुन्छ अनि जुन चाहिँ स्किन अनि एलिमेन्ट्री क्यानल र भिसेरल अर्ग्यान है यिनीहरूमा चाहिँ काम गर्छ. भेन्ट्रल नपकडले स्किन एलिमेन्ट्री क्यानल र भिसेरल अर्ग्यान काम गर्छ. सो सेन्ट्रल ग्याङ्ग्लिया 8-10 पियर्स भयो अनि त्यसपछि सर्कुम फेरेन्जियल ग्याङ्ग्लिया 2-3 पियर्स भयो अनि फ्युज सब फेरेन्जियल ग्याङ्ग्लिया 3 पियरको भयो अनि त्यसपछि भेन्ट्रल नपकड चाहिँ 3 पियरको भयो अनि यिनीहरूको कामहरू है कहाँ कहाँ काम गर्छ यो भयो. सो अर्को यहाँ इम्पोर्टेन्ट कुरा नर्भ रिङ इज प्रेजेन्ट इन भनेर सोधिरहेको हुन्छ थर्ड एन्ड फोर्थ सेगमेन्ट है अनि त्यसपछि एन्ड सराउन्डेड बाई फेरेङ्क्स भयो. सो नर्भ रिङ इज प्रेजेन्ट इन थर्ड एन्ड फोर्थ सेगमेन्ट भयो. अब सेप्टल ग्याङ्ग्लिया इज प्रेजेन्ट इन भेन्ट्रल नर्भकोड आफ्टर फोर्थ है. अब सेप्टल ग्याङ्ग्लिया जुन छ सरी सेगमेन्टल ग्याङ्ग्लिया सेगमेन्ट सेगमेन्टमा ग्याङ्ग्लियनहरू हुन्छ त्यो चाहिँ केमा हुन्छ अरे भेन्ट्रल नर्भकोड जुन चाहिँ भेन्ट्रल नर्भकोड काम के अरे भन्दा भेन्ट्रल नर्भकोड इज प्रेजेन्ट इन भर्टो आफ्टर फोर्थ है. यो तिनवटा जुन सेगमेन्टल ग्याङ्ग्लियन छ सेगमेन्टल ग्याङ्ग्लियन जो चाहिँ प्रेजेन्ट इन भेन्ट्रल नर्भकोड आफ्टर फोर्थ है. फोर्थ सेगमेन्टभन्दा पछाडि चाहिँ सेगमेन्टल ग्याङ्ग्लियाले काम गर्छ. नर्भकोड इज भेन्ट्रल एन्ड सोलिड. सो यसमा चाहिँ भेन्ट्रल नर्भकोड हुन्छ है. मान्छेहरूमा के हुन्छ डोर्सल नर्भकोड हुन्छ. सो नर्भकोड इज सराउन्डेड बाई इपी न्युरियम एन्ड देन बाई पेरी न्युरियम है. नर्भकोड इज सराउन्डेड बाई इपी न्युरियम अनि त्यसपछि देन बाई पेरी न्युरियम भइहाल्यो. सो यो नर्भकोडको टिएस हेर्दाखेरि के हुन्छ अरे यसरी नर्भकोड गइरहन्छ होइन दुईतिरबाट. सो अनि त्यसपछि यता यो बिचमा यो जाइन्ट फाइबर भइहाल्यो होइन बिचको अनि त्यसपछि यसरी कभर गर्दै इपी न्युरियम अनि पेरिटोनियमले कभर हुन्छ है. सरी यहाँ यो पेरी न्युरियम होइन इपी पहिला इपी न्युरियम जुन छ यो यसले कभर गर्यो होइन इपी न्युरियमले अनि त्यसपछि त्यसको बाहिरबाट के भयो यो पेरी न्युरियमले चाहिँ यसरी कभर गरेको हुन्छ अरे नर्भकोडलाई है. सो पेरिटोनियम है पेरिटोनियम अनि जाइन्ट फाइबर्स आर रेस्पोन्सिबल फर ऱ्यापिड इम्पल्स कन्डक्सन है. जुन यो जाइन्ट फाइबर छ दे आर रेस्पोन्सिबल फर ऱ्यापिड इम्पल्स कन्डक्सन. अब सेन्ट्रल ग्याङ्ग्रियाको सेन्ट्रल ग्याङ्ग्रियामा चाहिँ के हुन्छ भन्दा न्युरो हर्मोन हुन्छ अनि रिजेनरेसन अफ क्लाइटेलम अनि मेचुरेसन अफ क्लाइटेलम अनि फर्मेसन अफ ककनको काम गर्छ. त्यसले भन्दा यो न्युरो हर्मोनले है न्युरो हर्मोनले चाहिँ रिजेनरेसन अफ क्लाइटेलम अनि मेचुरेसन अफ क्लाइटेलम अनि फर्मेसन अफ ककनको काम गरेको हुन्छ.
अनि त्यसपछि ट्याक्टाइल हेयर अन भेन्ट्रल साइड रिसिभ थिग्मो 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 स्टिमुलस है. ट्याक्टाइल हेयर अन भेन्ट्रल साइडमा चाहिँ भइहाल्यो, अघि थिग्मोको रिसेप्टरको कुरा भइरहेको थियो. ट्याक्टाइल हेयर हुन्छ अरे जसले चाहिँ थिग्मो रिसेप्टरको काम गर्छ अरे. अब रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि फर्टिलाइजेसन कस्तो हुन्छ भन्दा क्रस फर्टिलाइजेसन हुन्छ, रेसिप्रोकल फर्टिलाइजेसन हुन्छ अनि एक्सटर्नल फर्टिलाइजेसन हुन्छ. क्रस कस्तो भन्दा ड्यु टु प्रोएन्ड्रस है. प्रोएन्ड्रस भनेको चाहिँ के हुन्छ भन्दाखेरि मेल ग्यामेट चाहिँ फर्स्ट मेच्योर, मेल रिप्रोडक्टिभ अर्ग्यान चाहिँ मेच्योर फास्ट हुन्छ है. भनेपछि मेल मेच्योर फास्ट, मेल हर्मो के अरे यो त हर्मोफ्रोडाइट हुन्छ भनेको के हुन्छ भन्दाखेरि यसमा दुइटै है, यो अर्ग्यानिजममा मेल र फिमेल ग्यामेट दुइटै एउटैमा हुन्छ, तर यो मेचुरेसन चाहिँ डिफ्रेन्ट भएको भएर यसले चाहिँ क्रस फर्टिलाइजेसन गर्छ है. अनि त्यसपछि मेल मेच्योर क्विक, मेच्योर फास्ट, प्रोटेन्डस भयो. अनि त्यसपछि रेसिप्रोकल, रेसिप्रोकल किन भन्दाखेरिमा ड्यु टु म्युचुअल ट्रान्सफर अफ स्पर्म है. दुईवटा अर्ग्यानिजममा चाहिँ यो म्युचुअल स्पर्म ट्रान्सफर हुन्छ है. टु भनेको यहीँ भनेको चाहिँ म्युचुअल ट्रान्सफर अफ स्पर्म, म्युचुअल ट्रान्सफर अफ स्पर्म भएको भएर चाहिँ रेसिप्रोकल भयो. भनेपछि दुइटा एक अर्कामा चाहिँ एउटाको स्पर्म अर्कोमा अनि अर्कोको अर्कोमा बनाएको स्पर्म अर्कोमा जान्छ है. सो यसरी म्युचुअल ट्रान्सफर अफ स्पर्म हुन्छ यसले. त्यही भएर यसलाई रेसिप्रोकल रिप्रोडक्सन, रेसिप्रोकल फर्टिलाइजेसन हुन्छ. अनि एक्सटर्नल कसरी हुन्छ भन्दाखेरिमा ककुनमा है, यो चाहिँ यसले रिसिभ गरे के अरे स्पर्म रिसिभ गरेपछि यो चाहिँ सबै मिलेर क्लाइटेलमा जान्छ अनि क्लाइटेलमले चाहिँ यो ककुनको रूपमा चाहिँ रिलिज गर्छ. अनि त्यही ककुनमा चाहिँ बल्ल फर्टिलाइजेसन हुन्छ है. अनि ककुन फर्म्ड बाई ग्ल्यान्डुलर इपिथेलियम भने होइन, यसको के अरे क्लाइटेलियमको कामै ककुनमा हुने हो. वान इम्ब्रियो डेभलप डाइरेक्टली टु फर्म न्यू अर्थम, वान इम्ब्रियो डेभलपली डेभलप डाइरेक्टली टु फर्म न्यू थम, अरू चाहिँ न है नरिसमेन्टको लागि यहीँ भनेको छ. इन्फेरिटीमा डाइभर्टिकुलम स्टोर स्पर्म है, ल स्पर्म चाहिँ रिसिभ गरेको स्पर्म केले स्टोर गर्छ अरे, डाइभरी डाइभरिकुलमले स्टोर गर्छ डाइभरिकुलम. अनि त्यसपछि एन्ड एम्पुला प्रोभाइड नरिसमेन्ट बट अपोजिट इन केस अफ अदर अर्थम्स. अदर फेरिटीमा पोस्टमा चाहिँ यसलाई चाहिँ के हुन्छ अरे भन्दाखेरिमा एम्पुलाले चाहिँ नरिसमेन्ट गर्छ होइन, एम्पुला पनि क्लाइटेलियम हुन्छ. अनि त्यसपछि यसले चाहिँ के गर्छ भन्दा नरिसमेन्ट गर्छ, बट इन केस अफ अदर अर्थम चाहिँ यस्तो हुँदैन. सो इम्पोर्टेन्ट कुरा के छ भन्दा यहाँ यी मोनोसिस्ट प्रेजेन्ट इन सेमिनल भेसिकल सो एन्टी पेरिस्टाल्सिस टु ब्रिङ आउट स्पर्म इन टु टेस्टिस सेक्स है. यो मोनोसिस्टिस भन्नेले चाहिँ के गर्छ भन्दाखेरिमा इन सेमिनल भेसिकल सो एन्टी पेरिस्टाल्सिस टु ब्रिङ आउट स्पर्म इन्टु टेस्टिस स्याक, यसको काम टेस्टिस स्याकमा लगाउने मोनोसिस्टिस. सो अब यहाँ सेगमेन्टेसनको कुरा भयो है, अलिक जुम आउट गरौँ यसलाई. सो यति सो यो रिप्रोडक्टिभ सिस्टमको कुरा गर्दाखेरि यो सेगमेन्ट है, 6, 7, 8, 9 सेगमेन्टमा चाहिँ के हुन्छ स्पर्म्याथिका हुन्छ, स्पर्म्याथिका हेरौँ है. सो यहाँ चाहिँ 6, 7, 8, 9 है, यो चारवटा सेगमेन्टमा के छ भन्दा स्पर्म्याथिका छ. सो यतापट्टि नहरौँ, यस्ता 6, 7, 8, 9 है, यसमा चाहिँ के छ स्पर्म्याथिका छ. अनि स्पर्म्याथिकल पोर 5 र 6 बिचमा है, 5 र 6 बिचमा छ नि, 5 र 6 हो यहाँबाट छ नि यो पोर. सो यसको जोइनिङमा छ नि, हो यो जोइनिङमा चाहिँ के हुन्छ स्पर्म्याथिकल पोर हुन्छ अरे है. यो स्ल्यास भनेको चाहिँ बिचमा भन्नु भइहाल्यो. अनि त्यसपछि टेस्टिस चाहिँ के हुन्छ अरे 10 र 11 हुन्छ है, 10 र 11 हेर, 10 र 11 के छ अरे टेस्टिस उयो छ नि यो कालो, यो टेस्टिस यो र यो है, 10 र 11 सेगमेन्टमा टेस्टिस छ. अनि त्यसपछि सेमिनल भेसाइकल, सेमिनल भेसाइकल केमा छ 11 र 12 है, यो यो छ नि यो पिङ्क कलरको यो स्पर्मवाला उडाइदिउँ है, अब लेखिन्छ. सो मैले स्पर्म चाहिँ रेडले देखाएँ, अब ग्रिनले देखाउँछु है. यो के अरे सेमिनल भेसाइकल, सेमिनल भेसाइकल भनेको यो एउटा त्यसपछि यो एउटा है, भनेको एक सेगमेन्ट पछाडि 11 र 12 सेमिनल भेसाइकल भयो. अब स्पर्मेडुकल फनेल है, स्पर्मेडुकल फनेल चाहिँ के छ त्यहाँदेखि है, जुन यो 10 छ नि यो योदेखि झरेको छ है, 10 र 11 भयो स्पर्मेडुकल फनेल, स्पर्मेडुकल फनेल 10 र 11 है टेस्टिससँगै भयो. अनि अर्को के भनेको भन्दा टेस्टिस स्याक है इन्क्लोज 1 पेयर अफ सेमिनल भेसाइकल अनि सेमिनल भेसाइकल कन्टेन्ट फ्रुक्टोज भयो. यो चाहिँ केमा हुन्छ 10 र 11 है, सेमिनल भेसाइकल यहाँ छ भने चाहिँ यो सेमिनल भेसाइकल छ नि, सो यहाँ
सो यहाँ सेमिनल भेसिकल देखा हाई अंदी टेस्टिस सैक विथ टेस्टिस देखे होगा यहाँ टेस्टिस सो यहाँ यह सान डर झुंडी रख टेस्टिस भो अच्छी यो जो फनल स्पर्मेडिकल फनल हो यो कालो स्पर्मेडिकल फनल भो है स्पर्मेडिकल फनल अस पी टेस्टिस भो ते पीछे यो सेमिनल भेसाइकल भाई ये यो सेमिनल भेसाइकल सो अर्को अर्को के भनेको छ मेल जेनाइटल पेपिला होल्ड ड्यूरिंग कैपुलेसन कपुलेसन 18 सेकेंड आँच अरे 18 सेकेंड है यहाँ गए के होता अरे ये मेल जेनाइटल पेपिला होल्ड ड्यूरिंग कपुलेसन भाई 18 सेकेंड भाई अब ओवरी को कुरा 13 सेकेंड हाई 13 सेकेंड यहाँ देखा रहता ओवरी हाई ओवरी 13 सेकेंड में ओवरी अभी ओवरी के ओविडक्ट 13 एंड 14 हाई यहाँ बड़ सुरू 13 बड़ सुरू 14 में सो यह दुईटा में के ओविडक्ट भाई 13 एंड 14 अब फिमेल जेनेटल ओपि अपर्चर के 14 में अरे हाई फिमेल जेनेटल अपर्चर 14 में अभी एसेसरी ग्लैंड 17 र 19 में यहाँ कालो देखा 17 र 19 में एसेसरी ग्लैंड अरे हाई 17 र 19 में अनि प्रोस्टेट ग्लैंड हाई प्रोस्टेट ग्लैंड के भाई डटी ग्लैंड भाई है तो भादा खेल में 17 एंड 19 सेगमेंट हेन 17 र 19 सेगमेंट में प्रोस्टेट ग्लैंड अरे हाई प्रोस्टेट ग्लैंड 17 एंड 19 ग्लैंड में अनि प्रोस्टेट ग्लैंड ए सरी एसेसरी ग्लैंड 17 एंड 19 में अस प्रोस्टेट ग्लैंड 16 देखि 21 सरे 16 हाई 16 बड़े सुरू सर 16 ओवर 17 है 16 ओवर 17 टू 20 ओवर 21 सम्म हुन्छ रे 20 ओवर 21 सम्म हुन्छ रे प्रोस्टेट ग्लैंड सो यो भयो है यो के भयो भन्दा रिप्रोडक्टिव सिस्टम को भयो अब त्यसपछि एलिमेंट्री कैनल को कुरा गर्दाखेरि एलिमेंट्री कैनल को हाई अब बकल कैविटी प्रोट्रुसिबल हाई भनेपछि बाहिर निस्कन सक्ने प्रोट्रुसिबल भनेको बाहिर निक्लिन सक्ने अनि त्यसपछि फेरेंक्स भनेको मस्कुलर एंड ग्लैंडुलर अनि सक्टोरियल थर्ड एंड फोर्थ सेगमेंट में अब यहाँ फेरेंक्स हेरौँ है फेरेंक्स के छ रे थर्ड र फोर्थ सेगमेंट में अरे थर्ड र फोर्थ सेगमेंट में फेरेंक्स अरे सो अर्को के भन्छ क्रोमोफिल सेल हाई क्रोमोफिल सेल भनेको सेलिवा प्लस म्युकस प्लस प्रोटीएज हुन्छ अरे क्रोमोफिल सेल्स में हाई अनि त्यसपछि डोर्सल चैम्बर सिलिएटेड एंड ग्लैंडुलर हुन्छ है डोर्सल चैम्बर सिलिएटेड एंड ग्लैंडुलर भयो अनि त्यसपछि भेंट्रल अनि त्यसपछि कंडक्टर चैम करीब डोर्सल चैम्बर में सिलिएटेड एंड ग्लैंडुलर भयो अनि त्यसपछि भेंट्रल चैम्बर से कंडक्टर चैम्बर हो जुन चाहिँ इफेक्टिव अर्गन फर डाइजेसन हाई जुन चाहिँ इफेक्टिव अर्गन भनेको डोर्सल चैम्बर को काम के भन्दाखेरि ग्लैंड ग्लैंडहरु हुन्छ हैन जुनले चाहिँ अब सफ्ट बनाउने फूडलाई अनि त्यसपछि सिलिएटेड भनेको चाहिँ भित्र तान्ने हैन त्यो भइहाल्यो डोर्सल चैम्बर अनि त्यसपछि भेंट्रल चैम्बर पछाडी पछाडीको चैम्बरहरु चाहिँ के हुन्छ भन्दाखेरि कन्डक्ट गर्ने अनि त्यसपछि डाइजेसन गर्नको लागि हुन्छ रे है अनि ओसोफेगसमा चाहिँ के हुन्छ रे गोब्लेट सेल हुन्छ रे सो गोब्लेट सेल है म्युकस सेक्रेट गर्ने सेल हो यही भनेछ हैन अनि त्यसपछि कुन चाहिँ 5th and 7th सेगमेंटमा हुन्छ रे ओसो यो चाहिँ गोब्लेट सेल केमा हुन्छ रे 5th र 7th सेगमेन्ट है 5th र 7th सेगमेन्ट हुन्छ रे सो अब गिजाड है गिजाड चाहिँ कहाँ हुन्छ भनेर पनि सोधिरहन्छ गिजाड 8th सेगमेन्ट हुन्छ यहाँ लेखे होला सो यस छ गिजाड चाहिँ 8th सेगमेन्ट हुन्छ 8th सेगमेन्टमा गिजाड हुन्छ अनि त्यसपछि गिजाडको काम भनेको चाहिँ यो ग्राइन्डिङ पार्ट है यसको भनेको यो चाहिँ फुडलाई चाहिँ धुलो पार्ने सो सजिलो है डाइजेसनलाई सजिलो बनाउने चाहिँ यो मेस्कुलेटिङ अर्ग्यान भनौँ न मेस्टिकेटिङ अर्ग्यान सो हाम्रो दाँत जस्तो गिजाड हुन्छ यिनीहरूको अनि स्टोमक चाहिँ कहाँ हुन्छ अरे भन्दा 9th-14th सेगमेन्ट हुन्छ अरे 9 to 14 सेगमेन्ट चाहिँ स्टोमक हुन्छ अरे अनि क्याल्सिफेरस ग्ल्यान्ड है यिनीहरूको चाहिँ अब यो एलिमेन्ट्री क्यानलमा चाहिँ क्याल्सिफेरस ग्ल्यान्ड हुन्छ होइन अनि त्यसपछि त्यसले चाहिँ के गर्छ भन्दा न्युट्रलाइज एसिडिटी अफ सोइल सो एसिड सोइलको एसिडिटी छ भने तिनीहरूलाई चाहिँ न्युट्रलाइज गर्नको लागि क्याल्सिफेरस ग्ल्यान्डहरू हुन्छ अरे अनि CO2 रिमुभल इन द फर्म अफ क्यालसाइड है क्यालसाइडको रूपमा चाहिँ CO2 रिमुभ भएको हुन्छ CO2 रिमुभ भएको हुन्छ सो यति नै थियो एलिमेन्ट्री क्यानलको बारेमा है सो कहाँ के हुन्छ होइन अनि त्यसपछि यो इन्टेस्टाइनल सिकम भनेको के हो यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ
ओके अब चाहिँ हामी लागौं सर्कुलेटरी सिस्टम है सर्कुलेटरी सिस्टम चाहिँ कस्तो हुन्छ क्लोज टाइप हुन्छ है क्लोज टाइप भनेको कस्तो भन्दा यो चाहिँ यो भेन्स को है ब्लड रन्स थ्रु भेन्स है ब्लड रन्स थ्रु अब क्यानल्स भेन क्यानल्स भनेको क्यापिलरीज भनौं क्यापिलरीज है क्यापिलरीज मा चाहिँ ब्लड रन हुन्छ अनि आरबीसी एब्सेंट बट रेड कलर बिकज हिमोग्लोबिन डिजोल्व इन ब्लड प्लाज्मा है बिकज हिमोग्लोबिन डिजोल्व इन ब्लड प्लाज्मा में हुन्छ है हिमोग्लोबिन हाम्रो मा चाहिँ के हुन्छ आरबीसी में हुन्छ सो कलरलेस कर्पस्कल्स सिमिलर टु भर्टिब्रेट्स है यो कर्पस्कल्स जुन चाहिँ हुन्छ त्यो चाहिँ भर्टिब्रेट्स सँग सिमिलर हुन्छ अनि रेस्पिरेटरी पिगमेन्ट भनेको हिमोग्लोबिन नै हो है जुन चाहिँ प्लाज्मा में डिजोल्व हुन्छ यसमा सो ब्लड ग्लान्ड्स को कुरा गर्दाखेरि तीन पियर को हुन्छ 4, 5 र 6 सेगमेंट भन्छ है 4, 5 र 6 सेगमेंट हुन्छ अनि प्रोड्यूस ब्लड सेल एन्ड हेमोग्लोबिन है ब्लड ग्लान्ड्स चाहिँ ब्लड सेल र हेमोग्लोबिनहरु प्रोड्यूस गर्छ अनि लिम्फ ग्ल्यान्ड चाहिँ के हुन्छ अरे 26 देखि लास्ट सेगमेंट हुन्छ अनि 1 पियर इन इच ग्ल्यान्ड है इनहरुको काम चाहिँ फेगोसाइटिक कर्पस्कल्स अरे है इनहरुको काम चाहिँ के हो फेगोसाइटिक कर्पस्कल्स हो जुन चाहिँ फरेन बॉडी आयो भने चाहिँ तिनीहरुबाट प्रोटेक्ट गर्ने चाहिँ हेल्प गर्ने काम गर्छ लिम्फ ग्ल्यान्डले सो कहाँ हुन्छ भन्दा 26 टु लास्ट सेगमेंट हुन्छ सो यो चाहिँ सर्कुलेटरी सिस्टम भयो अर्थमको सो यहाँ चाहिँ अहिले त अलिकति आउँदै गएपछि बुझ्दै गइन्छ है तल के भनेको छ लङ्गिट्युडनल ब्लड भेसल लङ्गिट्युडनल ब्लड भेसलमा के भन्छ डोर्सल ब्लड भेसल ओन्ली भाल्भुलर है यसमा मात्रै भाल्भ हुन्छ अरे है एन्ड ब्लड मुभ फ्रम ब्याकवर्ड टु फरवर्ड है यो डोर्सल ब्लड भेसलमा चाहिँ के हुन्छ अरे ब्याकवर्ड टु फरवर्ड है यो जुन रातो कलरको छ यसमा चाहिँ पछाडिबाट अगाडि चाहिँ मुभ हुन्छ अरे सो म यो ग्रिनले देखाउँदाखेरि अलिक राम्रो होला के भन्दा पछाडिबाट चाहिँ अगाडि चाहिँ ब्लड मुभ भएको हुन्छ अरे डोर्सलमा अब यसमा चाहिँ भाल पनि हुन्छ अरे है भाल पनि प्रेजेन्ट भएको हुन्छ अरे अनि त्यसपछि भेन्ट्रल ब्लड भेसलमा चाहिँ के हुन्छ अरे भन्दा फर्स्टदेखि यो पनि फर्स्टदेखि लास्ट सेगमेन्टमै हुन्छ होइन अनि त्यसपछि भेन्ट्रल ब्लड भेसल यो तलको छ नि भेन्ट्रल ब्लड भेसल हो यहाँ देखाएकै छ भेन्ट्रल ब्लड भेसल है अनि त्यसपछि अब अर्को चाहिँ ल्याटरल ओसोफेजियल ब्लड भेसल है ओन्ली पियर्ड है जुन चाहिँ दुईवटा हुन्छ अरे है ओन्ली पियर्ड ल्याटरल ओसोफेजियल ब्लड भेसल ल्याटरल ओसोफेजियल ब्लड भेसल है जुन चाहिँ पियर्ड हुन्छ अरे तल र माथि हुन्छ सो यसले के गर्छ भन्दाखेरिमा फर्स्ट टु 13 सेगमेन्टसम्म हुन्छ अरे है ल्याटरल ओसोफेजियल ब्लड भेसल चाहिँ फर्स्ट टु 13 सेगमेन्टबाट हुन्छ अब यो चाहिँ 14 के हुन्छ सब न्युरल ब्लड भेसलमा हुन्छ अरे 14 चाहिँ सब न्युरल है यहाँ देखाएको छ 14 सेगमेन्टबाट के हुन्छ सब न्युरल ब्लड भेसल हुन्छ होइन अनि त्यसपछि अगाडि चाहिँ के हुन्छ ल्याटरल 14 सेगमेन्टभन्दा पछाडि चाहिँ सब न्युरल ब्लड भेसल हुन्छ अनि त्यसपछि त्यो के अरे फर्स्ट टु 13 सेगमेन्टमा चाहिँ के हुन्छ ल्याटरल ओसोफेजियल ब्लड भेसल हुन्छ सो अर्को चाहिँ के छ भन्दा सुप्रा ओसोफेजियल ब्लड भेसल है यो चाहिँ जुन चाहिँ स्मलेस्ट ब्लड भेसल हो यो चाहिँ 9 टु 13 सेगमेन्ट हुन्छ 9 टु 13 यो चाहिँ 14 टु लास्ट अनि यो चाहिँ के भन्यो फर्स्ट टु 13 अनि अरू दुइटा चाहिँ के हुन्छ सरी डोर्सल ब्लड भेसल चाहिँ के हुन्छ फर्स्टदेखि लास्टमा हुन्छ अनि त्यसपछि भेन्ट्रल ब्लड भेसल पनि के हुन्छ फर्स्टदेखि लास्टमै हुन्छ अनि त्यसपछि यो जुन ल्याटरल ओसोफेजियल छ यो चाहिँ के हुन्छ अरे भन्दा फर्स्टदेखि 13 सेगमेन्टमा हुन्छ होइन अनि त्यसपछि अर्को के हुन्छ अरे भन्दा अर्को कुन छ सब न्युरल ब्लड भेसल चाहिँ 14 लास्ट सेगमेन्टमा हुन्छ अनि त्यसपछि अर्को सुप्रा ओसोफेजियल चाहिँ 9 टु 13 सेगमेन्टमा हुन्छ सो यसरी चाहिँ सर्कुलेटरी सिस्टम अर्थमको पढ्यो है अब चाहिँ के छ भन्दा ट्रान्सफर ब्लड भेसलहरूमा चाहिँ के छ हर्ट है इम्पोर्टेन्ट कुरा यो सबैभन्दा धेरै सोध्ने कुरा हर्ट तपाईँ सेगमेन्ट कुन कुन हुन्छ भनेर सोधिरहन्छ हर्ट चाहिँ ल्याटरल 4 पियर भाल्भमा हुन्छ अनि त्यसपछि जोइन्ट डोर्सल टु भेन्ट्रल ब्लड भेसल है जुन ल्याटरल हर्टले चाहिँ के गर्छ भन्दा डोर्सल ब्लड भेसलले चाहिँ भेन्ट्रल ब्लड भेसललाई जोइन गर्छ अरे 7th र 9th सेगमेन्टमा अनि त्यसपछि ल्याटरल ओसोफेजियल चाहिँ थर्ड पियर भाल्भ हुन्छ अरे 3 पियर अफ भाल हुन्छ अरे ल्याटरल ओसोफेजियलमा 3 पियर भाल हुन्छ यसले चाहिँ के गर्छ जोइन डोर्सल एन्ड सुप्रा ओसोफेजियल टु भेन्ट्रल ब्लड भेसल है
एलर्जी अर्थ जोइन डोर्सल र सुप्रावेसियल फेजल टू ब्लड के रे सुप्रावेसियल फेजल टू ब्लड भेसल कुनमा भन्दा 12th र 13th सेगमेन्ट बाट सो यसरी के भयो भन्दा हार्ट चाहिँ 4 पियर को भयो हैन अनि 7 9 12 र 13 मा चाहिँ हार्ट प्रेजेन्ट हुन्छ है हार्ट ले चाहिँ यसरी ब्लड हरुलाई जोइन गरे ब्लड भेसल्स हरुलाई जोइन गर्ने काम गर्छ अनि सो हार्ट कहाँ हुन्छ भनेर सोध्यो भने चाहिँ 7 9 12 13 भयो हैन अनि त्यसपछि सो ब्लड डोर्सल ब्लड भेसल है योभन्दा तल के भनेको छ भन्दा डोर्सल ब्लड भेसलले चाहिँ फर्स्टदेखि 13 सेगमेन्टको काममा चाहिँ डिस्ट्रिब्युटिङ ब्लड है ब्लड डिस्ट्रिब्युट गर्ने काम गर्छ भन्दाखेरि 14 टु लास्टको सेगमेन्टले चाहिँ कलेक्टिङको काम गर्छ सो एउटै ब्लड भेसलले दुईवटा काम गरे हुन्छ यहाँ डोर्सल ब्लड भेसलले डिस्ट्रिब्युटिङ र कलेक्टिङ अफ ब्लड अनि भेन्ट्रल ब्लड भेसलले डिस्ट्रिब्युटिङ है यसमा चाहिँ नन अक्सिजनेटेड ब्लड हुन्छ है यहाँ देखाएको छ है नन अक्सिजनेटेड ग्रिन भनेर देखाएको छ अक्सिजनेटेड रेड भनेर देखाएको छ है सो भेन्ट्रल ब्लड भेसलले चाहिँ के गर्छ भन्दाखेरिमा डिस्ट्रिब्युटिङ नन अक्सिजनेटेड ब्लड है नन अक्सिजनेटेड ब्लड डिस्ट्रिब्युट गर्ने काम गर्छ अनि त्यसपछि भेन्ट्रो इन्टेस्टाइनल ट्रान्सपोर्ट ब्लड टु इन्टेस्टाइन है भेन्ट्रो इन्टेस्टाइनल के अरे भेन्ट्रो इन्टेस्टाइनल भन्नेले चाहिँ भेन्ट्रो इन्टेस्टाइनल ट्रान्सपोर्ट ब्लड टु इन्टेस्टाइन है अनि त्यो भइहाल्यो अनि त्यसपछि डोर्सो इन्टेस्टाइनल कलेक्ट फ्रम इन्टेस्टाइन सो दुईवटा यो भेनहरू भयो अनि त्यसपछि कमिस्युरल कलेक्ट फ्रम सब न्युरल है सब न्युरलबाट चाहिँ सब न्युरल भेन हुन्छ नि त्यसबाट चाहिँ सब न्युरल ब्लड भेसलबाट चाहिँ केले कलेक्ट गर्छ भन्दा यो कमिस्युरलले चाहिँ कलेक्ट गर्दोरहेछ सो दिस वाज अल अबाउट अर्थोम है सो यति नै थियो अर्थोमको बारेमा